नमस्कार विद्यार्थी भाइ बहिनीहरू, अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम लिएर आज पनि म तपाईहरुकै विज्ञान शिक्षक लोचन भट्टराई तपाईहरुको रेडियो सेट सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मैले कक्षा 8 को विज्ञान विषयको रेडियो पाठहरुको सिकाइ सहजीकरण गर्दै आइरहेको छु। यसै क्रममा विद्यार्थी भाइ बहिनीहरूलाई मैले अघिल्लो हप्ता राष्ट्रिय निकुञ्ज भनेको के हो र हालसम्म नेपालमा स्थापना भएका राष्ट्रिय निकुञ्जहरू कतिवटा छन् र ती के हुन् त भन्ने बारेमा छोटो जानकारी गराइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा प्राकृतिक स्रोतको संरक्षणका लागि संरक्षित क्षेत्रहरू र संरक्षण क्षेत्रहरू छुट्याइएको छ। संरक्षित क्षेत्र अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षहरू पर्दछन्। नेपालमा विभिन्न क्षेत्रमा अवस्थित संरक्षित क्षेत्रहरू अन्तर्गत राष्ट्रिय निकुञ्जहरू रहेका छन् र नेपालमा चाहिँ भाइ बहिनीहरू विशेष गरी 12 वटा राष्ट्रिय निकुञ्जहरू हालसम्म स्थापना भइसकेका छन् र सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो र यसलाई चाहिँ विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरिएको छ भनेर मैले अघिल्लो हप्ता भाइ बहिनीहरूलाई जानकारी गराइसकेको छु। र चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको हो भने यसलाई चाहिँ विक्रम सम्वत 2041 सालमा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। र भाइ बहिनीहरूलाई थाहा नै छ, चितवन राष्ट्रिय निकुञ्जमा विशेष गरी पाटेबाघ, गैंडा, हात्ती, भालु, चितुवा, घडियाल गोही, मगर कोही, अजिङ्गर, चितल, रतुवा, लगुना, रातो बाँदर तथा लङ्गुरहरू पाइन्छ र त्यसै गरी साल, सिसौ, खैर आदिका रुख तथा बोट बिरुवाहरू समेत यस राष्ट्रिय निकुञ्जमा पाइन्छ भन्ने कुरा त तपाईहरुलाई मैले जानकारी गराइसकेको छु। र चितवन राष्ट्रिय निकुञ्ज चाहिँ विशेष गरी चितवन, मकवानपुर र पर्सा गरी 3 वटा जिल्लामा फैलिएको छ। भाइ बहिनीहरू, तपाईहरुलाई यो पनि जानकारी गराउँ कि राष्ट्रिय निकुञ्ज भन्नाले प्राकृतिक वातावरणका साथै त्यसभित्र पाइने वन्यजन्तु, पन्छी, वनस्पति तथा तिनको वासस्थान र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोग गर्नका लागि छुट्याएको क्षेत्र हो। फेरि एकपल्ट सुन्नुहोस् है त, प्राकृतिक वातावरणका साथै त्यसभित्र पाइने वन्यजन्तु, पन्छी, वनस्पति तथा तिनको वासस्थान र भूदृश्यको संरक्षण, व्यवस्थापन तथा उपयोग गर्नका लागि छुट्याएको क्षेत्रलाई राष्ट्रिय निकुञ्ज भनिन्छ। भाइ बहिनीहरू, त्यसै गरी अघिल्लो हप्ता मैले तपाईहरुलाई सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा पनि छोटो जानकारी गराइसकेको छु। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 32 सालमा भएको हो र यसको क्षेत्रफल चाहिँ 1148 वर्ग किलोमिटर रहेको छ र यो सगरमाथा यसको नामकरण गरिएको छ र यो नामबाट नै तपाईहरुले के बुझ्नु पर्यो भने यो निकुञ्ज चाहिँ सगरमाथा, विश्वको अग्लो सर्वोच्च शिखर सगरमाथा रहेकै ठाउँमा अर्थात् सोलुखुम्बु जिल्लामा पर्दछ। यस निकुञ्जमा विश्वको सर्वोच्च टाकुरा सगरमाथाका साथै लोत्से, नुप्से, पुमोरी, आमा दबलम र थामसेरको हिम चुचुराहरू रहेका छन्। यहाँ विशेष गरी भाइ बहिनीहरू हिमाली क्षेत्रमा पाइने बोट बिरुवाहरू जस्तै गोब्रे सल्ला, ठिङ्ग्रे सल्ला, धुपी, भोजपत्र र गुराँस जातका रुखहरू पाइन्छ। त्यसै गरी यहाँ कस्तुरी मृग, हिमाली भालु, ठार, घोरल, झारल आदि वन्यजन्तु पनि सगरमाथा राष्ट्रिय निकुञ्जमा पाइन्छ र विभिन्न किसिमका चराचुरुङ्गी जस्तै हिमाली क्षेत्रमा पाइने जस्तै डाँफे, चिलिमे, कालिज, हिम कुखुरा, त्यसै गरी लाल चुच्चे, हिम चुच्चे चराहरू पनि यस क्षेत्रमा पाइन्छ। भाइ बहिनीहरू, यो सगरमाथा राष्ट्रिय निकुञ्जलाई पनि चितवन राष्ट्रिय निकुञ्जलाई जस्तै विक्रम सम्वत
39 सालदेखि यसलाई चाहिँ विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। र तपाईहरुलाई के थाहा भयो भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज दुईटै राष्ट्रिय निकुञ्जलाई चाहिँ विश्व सम्पदा सूचीमा समावेश गरिएको रहेछ, होइन त। र चितवन राष्ट्रिय निकुञ्ज चाहिँ विशेष गरी भित्री मधेस अथवा तराई क्षेत्रलाई यसले समेटेको छ भने सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सगरमाथा भएको ठाउँ अथवा सोलुखुम्बु जिल्लामा पर्ने हुनाले यो चाहिँ हिमाली क्षेत्रमा छ। र सगरमाथा राष्ट्रिय निकुञ्ज हिमाली क्षेत्रमा चाहिँ अवस्थित भएको हुनाले यहाँ हिमाली क्षेत्रमा पाइने जीवजन्तु तथा वनस्पतिहरू पाइन्छन्। भाइ बहिनीहरू, यसै गरी तेस्रो नम्बरमा लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। यस निकुञ्जको स्थापना पनि 2032 सालमा नै भएको हो र 32 सालमा नै सगरमाथा राष्ट्रिय निकुञ्जको पनि स्थापना भएको हो। भाइ बहिनीहरू, त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा पनि यसपछि हामी पढ्नेछौँ र यी दुवै राष्ट्रिय निकुञ्ज रारा बर्दियाको पनि स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको हो। भाइ बहिनीहरू, 2032 सालमा स्थापना भएका राष्ट्रिय निकुञ्जहरू तपाईहरुले सम्झनु पर्दा एउटा रहेछ सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को लाङटाङ राष्ट्रिय निकुञ्ज, त्यसै गरी तेस्रो रारा राष्ट्रिय निकुञ्ज र चौथो नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज गरेर चारवटा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालमा विक्रम सम्वत 2032 सालमा स्थापना भएका राष्ट्रिय निकुञ्जहरू हुन्। भाइ बहिनीहरू, राष्ट्रिय निकुञ्ज अथवा लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 1710 वर्ग किलोमिटर छ। यो निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। भाइ बहिनीहरू, लाङटाङ राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ भन्दाखेरि सम्झनु पर्यो कि रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा यसको फैलावट रहेको छ। यहाँ साल, खोटे सल्ला, लौड सल्ला, लाङटाङ सल्ला, त्यसै गरी विभिन्न प्रजातिका सल्लाहरू चाहिँ यस लाङटाङ राष्ट्रिय निकुञ्जमा र पाइन्छन्। भाइ बहिनीहरू, त्यसै गरी यस निकुञ्जमा हिउँ चितुवा, रातो पाण्डा, कस्तुरी मृग, हिमाली भालु, थार, घोरल, रातो बाँदर, लङ्गुर आदि वन्यजन्तु र विभिन्न जातका चराचुरुङ्गीहरू पनि लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइन्छन्। र भाइ बहिनीहरू, पवित्र तीर्थस्थल गोसाइँकुण्ड पनि लाङटाङ राष्ट्रिय निकुञ्जमा नै पर्दछ र यो गोसाइँकुण्ड चाहिँ रसुवा जिल्लामा पर्छ। र भाइ बहिनीहरूले के सम्झनु पर्यो भने रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज हो। यो पनि के रहेछ त हिमाली जिल्लाहरूलाई नै यसले पनि समेटेको छ। त्यही भएर यहाँ पनि हिमाली क्षेत्रतिर पाइने बोट बिरुवा तथा जीवजन्तुहरू यस क्षेत्रमा पाइन्छन् र तिनीहरूलाई चाहिँ संरक्षित गर्नको लागि, तिनीहरूलाई चाहिँ प्रोटेक्सन गर्नको लागि लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना गरिएको हो। जस्तै रातो पाण्डा, हिउँ चितुवा, कस्तुरी मृग, हिमाली भालु लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइने मुख्य जीवजन्तुहरू हुन्। रातो पाण्डा पनि लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइन्छ है त। भाइ बहिनीहरू, त्यसै गरी अर्को छ चौथो नम्बरमा म तपाईहरुलाई रारा राष्ट्रिय निकुञ्जको बारेमा जानकारी गराउन गइरहेको छु। रारा राष्ट्रिय निकुञ्जको मैले अघि नै भनिसकेँ, यसको स्थापना पनि विक्रम सम्वत 2032 सालमा भएको हो र रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 106 वर्ग किमी रहेको छ। अर्थात् भाइ बहिनीहरू, रारा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालकै सानो राष्ट्रिय निकुञ्ज हो। हालसम्म स्थापना भएका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। यो नेपालको सबैभन्दा ठुलो ताल रारा ताल पनि यही निकुञ्जमा, रारा राष्ट्रिय निकुञ्जमा रहेको छ। र भाइ बहिनीहरू, रारा राष्ट्रिय निकुञ्जमा रारा ताल पनि पर्छ है त। त्यही भएर चाहिँ तपाईहरुलाई थाहा नै होला रारा ताल कुन जिल्लामा पर्छ त। तपाईहरुलाई अवश्य पनि थाहा होला रारा ताल चाहिँ मुगु जिल्लामा पर्छ। त्यसै गरी
तपाईहरुले के सम्झनु पर्यो भने रारा राष्ट्रिय निकुञ्ज पनि कुन जिल्लामा पर्छ त? मुगु र जुम्ला जिल्लामा यो चाहिँ फैलिएको छ है त। रारा ताल मुगु जिल्लामा पर्छ भनेपछि एउटा जिल्ला त रारा राष्ट्रिय निकुञ्ज भएको मुगु भइहाल्यो र अर्को चाहिँ यो जुम्लाको केही क्षेत्र पनि यसले चाहिँ समेटेको छ। र भाइ बहिनीहरू, ताल वरिपरि कोडधारी वन पाइन्छ। यो क्षेत्र चराचुरुङ्गीका लागि उपयुक्त वासस्थान हो। यस क्षेत्रमा हिउँदमा साइबेरिया र मानसरोवरबाट समेत चराहरू आउने गर्छन्। रारा राष्ट्रिय निकुञ्जमा हिमाली भालु, थार, घोरल, कस्तुरी मृग, बँदेल आदि वन्यजन्तु पाइन्छ। भाइ बहिनीहरू, रारा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज यी तीनैवटा राष्ट्रिय निकुञ्जहरू नेपालको उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा चाहिँ फैलिएको छ। त्यही भएर यहाँ पाइने जीव जन्तु तथा वनस्पतिहरू एउटै एउटै खालको छ। भाइ बहिनीहरू, अब म तपाईहरुलाई अर्को राष्ट्रिय निकुञ्ज जुन बर्दिया राष्ट्रिय निकुञ्ज छ र यसको पनि स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा नै भएको हो। 32 सालमा स्थापना भएका 4वटा राष्ट्रिय निकुञ्जहरू तपाईहरुलाई मैले जानकारी गराइसकेँ। सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज हुन्। र यी 4वटा राष्ट्रिय निकुञ्ज मध्ये सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज र रारा राष्ट्रिय निकुञ्ज नेपालको उच्च पहाडी तथा हिमाली क्षेत्रमा फैलिएको छ भने बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको तराई क्षेत्रमा पर्दछ। भाइ बहिनीहरू, त्यही भएर यो बर्दिया राष्ट्रिय निकुञ्जमा तराई क्षेत्रमा पाइने बोट बिरुवा तथा जीवजन्तुहरू चाहिँ पाइन्छन् है त। यो बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किमी रहेको छ र यो निकुञ्ज नेपालको बर्दिया जिल्लामा पर्छ। तपाईहरुले त्यही भएर यो कुन जिल्लामा पर्छ भन्दाखेरि सहजै अनुमान लाउन सक्नुहुन्छ कि बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको बर्दिया जिल्लामा फैलिएको छ। यस निकुञ्जको धेरैजसो भाग सालको जङ्गलले ढाकेको छ र बीचबीचमा घाँसका मैदानहरू पनि छन्। यस निकुञ्जमा बाघ, चितुवा, कृष्णसार, नीलगाई, जरायो, चितल, लगुना, बाह्रसिङ्गे, घडियाल गोही, मगर गोही, डल्फिन, जङ्गली हात्ती लगायत विभिन्न प्रजातिका चराहरू पनि पाइन्छन्। त्यो भएर भाइ बहिनीहरू, यो बर्दिया राष्ट्रिय निकुञ्जमा विशेष गरी बाघ र चितुवा तथा कृष्णसार पनि पाइन्छ र तराई क्षेत्रमा पाइने जरायो, चित्तल, लगुना, बाह्रसिङ्गे, घडियाल गोही, मगर गोही जुन अघि चितवन राष्ट्रिय निकुञ्जमा पनि पाइन्छ भनेर मैले जानकारी गराइसकेँ। त्यसै गरी जङ्गली हात्ती पनि बर्दिया राष्ट्रिय निकुञ्ज तथा चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। भाइ बहिनीहरू, अब तपाईहरुलाई जानकारी गराउँ कि अर्को 6औं नम्बरमा रहेको राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। तपाईहरुले से फोक्सुन्डो ताल भनेर त सुन्नुभएकै होला। नेपालको जुन से फोक्सुन्डो ताल चाहिँ डोल्पा जिल्लामा पर्छ भनेर पनि पढ्दै आउनुभएको होला र त्यही तालको नामबाट राष्ट्रिय निकुञ्जको स्थापना भएको छ। भाइ बहिनीहरू, र यो चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना चाहिँ विक्रम सम्वत 2040 सालमा भएको हो र यसको क्षेत्रफल 3555 वर्ग किमी छ। फेरि एकपल्ट सुन्नुहोस् है त। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर छ। अहिलेसम्म नेपालमा स्थापना भएका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज नै से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। यो निकुञ्ज डोल्पा र मुगु जिल्लामा फैलिएको छ। भाइ बहिनीहरू, यो क्षेत्रमा हिउँ चितुवा, तिब्बती खरायो, हिमाली भालु, थार, घोरल, कस्तुरी मृग, नाउर जस्ता वन्यजन्तु पाइन्छन्। यस निकुञ्जमा से फोक्सुन्डो ताल पनि रहेको छ। त्यही भएर यसको नाम से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहन गएको हो। भाइ बहिनीहरू, यसले राष्ट्रिय निकुञ्जलाई
प्राकृतिक सुन्दरता प्रदान गरेको छ। यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र रहेको से फोक्सुन्डो तालले के गरेको छ त त्यहाँ वरपरको वातावरणलाई चाहिँ एउटा प्राकृतिक सुन्दरता प्रदान गर्न यो तालले विशेष सहयोग गरेको छ र यहाँ से गुम्बा लगायत अन्य गुम्बाहरू पनि रहेका छन्। भाइ बहिनीहरू, र 7औं नम्बरमा छ खप्तड राष्ट्रिय निकुञ्ज। तपाईहरुले सुन्नुभएकै होला खप्तड। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2042 सालमा भएको र खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 225 वर्ग किलोमिटर छ र यो खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र अछाम गरी 4वटा जिल्लामा फैलिएको छ। सल्ला, खस्रु, निगालोका जङ्गलहरू र घाँसे मैदानले यस निकुञ्जको शोभा बढाएको छ भने यहाँ विशेष गरी रतुवा, कस्तुरी मृग, घोरल, चितुवा, जङ्गली कुकुर, जङ्गली बिरालो, रातो बाँदर जस्ता वन्य जन्तुहरू र त्यसै गरी डाँफे मुनाल जस्ता सुन्दर चराचुरुङ्गीहरू पनि हामी खप्तड राष्ट्रिय निकुञ्जमा देख्न सक्छौँ। भाइ बहिनीहरू, अब 8औं नम्बरमा छ मकालु बरुण राष्ट्रिय निकुञ्ज। मकालु बरुण राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2049 सालमा भएको हो र यसको क्षेत्रफल चाहिँ 1500 वर्ग किलोमिटर छ र यो क्षेत्र शङ्खसभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ। यहाँ सुनापाती र सुगन्धित झारपात, जङ्गली फुलहरू, सुनगाबा, जङ्गली गुलाफ, गोब्रे सल्लो, ठिग्रे सल्लो, भोजपत्र, लाली गुराँस, अर्खौली, त्यसै गरी फिरफिरे र चाँपका रुखहरू यो मकालु बरुण राष्ट्रिय निकुञ्जमा पाइन्छ र मकालु बरुण राष्ट्रिय निकुञ्जमा विशेष गरी हाब्रे भन्नाले रेड पान्डा, त्यसै गरी हिउँ चितुवा, तिब्बती खरायो, हिमाली भालु, थार कस्तुरी मृग, नाउर, घोरल, हिमाली थार, चितुवा आदि पाइन्छन्। भाइ बहिनीहरू, यो मकालु बरुण राष्ट्रिय निकुञ्ज पनि उच्च फाडी तथा हिमाली क्षेत्रमा रहेको जिल्ला शङ्खसभा तथा सोलुखुम्बु जुन हिमाली जिल्लामा चाहिँ फैलिएको हुनाले यहाँ पनि अघि सगरमाथा, लाङटाङ राष्ट्रिय निकुञ्जमा जस्तै जीव जन्तुहरू तथा वनस्पतिहरू पाइने रहेछन् भन्ने त तपाईहरुले थाहा पाउनुभयो। भाइ बहिनीहरू, अब म तपाईहरुलाई शिवपुरी राष्ट्रिय निकुञ्ज अर्थात् 9 नम्बरमा रहेको राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको बारेमा जानकारी गराउन गइरहेको छु र यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ, नुवाकोट, धादिङ र सिन्धुपाल्चोक 4वटा जिल्लाहरूमा फैलिएको छ। एकपल्ट सुन्नुहोस् है त, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज चाहिँ काठमाडौँ, नुवाकोट, धादिङ र सिन्धुपाल्चोक गरी 4वटा जिल्लामा फैलिएको छ अथवा अवस्थित छ र यसको स्थापना चाहिँ विक्रम सम्वत 2058 सालमा भएको हो। यस निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर छ। यहाँ विभिन्न प्रजातिका च्याउ र पुतलीहरू पाइन्छन्। भाइ बहिनीहरू, यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज च्याउ तथा पुतलीका लागि चाहिँ विशेष गरी प्रसिद्ध छ र यस क्षेत्रमा ध्वाँसे, चितुवा, त्यसै गरी चितुवा, विभिन्न प्रजातिका सालक, वन बिरालो, हिमाली भालु, घोरल, रातो बाँदर, लङ्गुर, न्याउरी मुसा, बँदेल, रतुवा, चित्तल तथा विभिन्न चराहरू पाइन्छन् र यो क्षेत्र एक जलधार क्षेत्र पनि हो है त। यो शिवपुरी नागार्जुनबाट राष्ट्रिय निकुञ्जबाट चाहिँ विभिन्न खोला नालाहरू को मुहानको रूपमा अथवा खोला नालाको उत्पत्ति पनि त्यहीँबाट भएको छ। भाइ बहिनीहरू, त्यसै गरी अब बाँके राष्ट्रिय निकुञ्ज रहेको छ 10 नम्बरमा। बाँके राष्ट्रिय निकुञ्जको स्थापना 2067 सालमा भएको हो र यो नामैबाट पनि प्रष्ट छ कि बाँके जिल्लामा पर्छ र यसको क्षेत्रफल चाहिँ 550 वर्ग किमी छ। यस क्षेत्रमा मुख्यतया साल, सिसौ, खैरको जङ्गल र घाँसे मैदान पाइन्छ। भाइ बहिनीहरू,
यो बाँके पनि नेपालको चाहिँ तराई क्षेत्रको भूभाग तराई क्षेत्रमा पर्ने जिल्ला हो। त्यही भएर यहाँ चितवन राष्ट्रिय निकुञ्ज त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्जमा पाइए जस्तै जीवजन्तु तथा वनस्पतिहरू पनि यस क्षेत्रमा पाइन्छन्। यस क्षेत्रमा बाघ, घडियाल गोही, हात्ती, चितुवा, बँदेल, चित्तल, जरायो, नीलगाई, रतुवा, लगुना आदि वन्यजन्तु पाइन्छन् र विभिन्न जातका रैथाने तथा बसाइ सरेर आउने चराहरू पनि बर्दिया राष्ट्रिय निकुञ्जमा पाइन्छ। भाइ बहिनीहरू, अब 11 नम्बरमा रहेको राष्ट्रिय निकुञ्ज हो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्जको स्थापना अर्थात् शुक्लाफाटा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2073 सालमा भएको हो र यसको क्षेत्रफल चाहिँ 305 वर्ग किमी रहेको छ र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा पर्छ। भाइ बहिनीहरू, यहाँ साल, सिसौ र खयरको जङ्गल र घाँसे मैदान पनि छ। शुक्लाफाटा जुन चाहिँ कञ्चनपुर जिल्ला नेपालको तराई क्षेत्र पश्चिमी तराई क्षेत्रमा पर्ने जिल्ला कञ्चनपुर जिल्लामा पर्छ। त्यो भएर यहाँ पनि तराई क्षेत्रमा पाइने जीवजन्तु तथा वनस्पतिहरू संरक्षित गरेर राखिएको छ। यहाँ बँदेल, पाटेबाघ, भालु, चितुवा, नीलगाई, बारासिङ्गे, जरायो, चित्तल जस्ता वन्यजन्तुहरू पाइन्छन् र यी वन्यजन्तुहरू हामीले बाँके राष्ट्रिय निकुञ्ज त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जमा पनि देख्न सक्छौँ। भाइ बहिनीहरू, विश्वबाट लोप हुन लागेको बारासिङ्गे जातिका मृगहरू यहाँ संरक्षित छन्। यो विशेष ध्यान दिनुहोस् है त। बारासिङ्गे जातिका मृगहरू चाहिँ कुन राष्ट्रिय निकुञ्जमा संरक्षित गरिएको छ त भनेर तपाईहरूलाई चाहिँ सोधेमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भन्नुपर्ने हुन्छ र यहाँ रानीताल र अन्य ससाना तालहरूमा मगर जातका गोहीहरू प्रशस्त पाइन्छन्। मगर गोहीहरू चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा प्रशस्त पाइन्छ। रैथाने र बसाइसरी आउने गरेका विभिन्न जातका चराचुरुङ्गीहरू पनि यस क्षेत्रमा पाइन्छ। भाइ बहिनीहरू, अब 12औं नम्बरमा रहेको राष्ट्रिय निकुञ्ज छ पर्सा राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ हालै केही वर्ष अगाडि मात्र 2074 सालमा विक्रम सम्वत 2074 सालमा भएको हो र पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ भाइ बहिनीहरू 637.37 वर्ग किलोमिटर छ र यो चितवन, मकनपुर, पर्सा र बारा जिल्लामा फैलिएको छ। यो चितवन राष्ट्रिय निकुञ्जको पूर्वपट्टिको विस्तारित क्षेत्र हो र यहाँका प्रमुख जनावरहरू जङ्गली हात्ती, बाघ, गौरी गाई, चितुवा, जरायो, बँदेल आदि हुन्। भाइ बहिनीहरू, र हालै केही वर्ष अगाडि मात्र स्थापना भएको राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज रहेछ र पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्जको पूर्वपट्टिको विस्तारित क्षेत्र हो जुन चाहिँ चितवन, मकनपुर र पर्सा त्यसै गरी बारा जिल्लासम्म फैलिएको छ र यो पनि तराई क्षेत्रका जिल्लाहरूमा फैलिएको हुनाले तराई क्षेत्रमा पाइने हात्ती, बाघ, गौरी गाई, चितुवा, जरायो, बँदेल जस्ता जङ्गली जन्तुहरू चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा संरक्षित गरिएको छ। भाइ बहिनीहरू, मैले आज तपाईहरूलाई नेपालमा हालसम्म स्थापना भएका 12वटा राष्ट्रिय निकुञ्ज, तिनीहरूको स्थापना मिति, तिनीहरू कुन कुन जिल्लामा फैलिएका छन् त अर्थात् तिनीहरूको अवस्थिति र यी राष्ट्रिय निकुञ्जहरूमा पाइने अथवा संरक्षित गरिएका जीवजन्तु, महत्त्वपूर्ण जीवजन्तु तथा वनस्पतिहरूको बारेमा जानकारी गराएँ। भाइ बहिनीहरू, तपाईहरूले पनि अध्ययन गर्दा यी राष्ट्रिय निकुञ्जहरूको नाम, यिनीहरूको स्थापना मिति, अवस्थित जिल्लाहरू, क्षेत्रफल, त्यसै गरी यी राष्ट्रिय निकुञ्जमा पाइने महत्त्वपूर्ण जीवजन्तु
तथा वनस्पतिहरूको तपाईँहरूले जानकारी राख्नुपर्ने हुन्छ, सम्झनु पर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले यो अझै एक दुईचोटि आफ्नो किताबबाट पनि अध्ययन गर्नुहुन्छ भन्ने आश गर्दै आजको हाम्रो यस कार्यक्रमको निर्धारित समय समेत सकिन लागेको छ। अर्को हप्ता पुनः अर्को विषयवस्तुका साथ म उपस्थित हुने नै छु। आजलाई यति नै। नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्।